आज करेन्ट विषय धेरै छन्। आज नया नया डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्। ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका, अब युग नै डिजिटलमा जाँदैछ, क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने, नेपालको अर्थतन्त्रको बारेमा अध्ययन कसले गर्ने, कहाँ छ समस्याहरू? आज अब जसले यस संस्थालाई बलियो बनाउनु पर्ने हो, बलियो बनाउने संस्थाहरूले नै कमजोरी जस्तो कमजोर छ है भन्दै हिँड्यो भने कसरी अनि यसको सबलीकरण हुन्छ? आज धेरै प्रश्नहरू उठेका छन्। त्यस्ता यी प्रश्नहरूको एउटा अध्ययन अनुसन्धान गरेर यहाँहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।